अहिले साँझको 6 बजे हजुरको रेडियो 102.1 मेगाहर्ज। नमस्कार। साँझ 6 बजेको हजुरको समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरको रेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। समाचारको सुरुवात गरौं यस समाचारको मुख्य शीर्षकहरूबाट। स्थानीय तहको निर्वाचनले लोकतन्त्रलाई जगैदेखि बलियो बनाएको राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। सरकारले आगामी आर्थिक वर्षका लागि नीति तथा कार्यक्रम प्रस्तुत गर्दै बहुप्राविधिक शिक्षालयले अबदेखि कृषकको घर घरमा प्राविधिक शिक्षा विद्यार्थी पठाउने। ओखलढुङ्गामा मतपत्र च्यातेको आरोपमा नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति सचिव राजकुमार ढुङ्गाना प्रहरी हिरासतमा। रुसी राष्ट्रपति पुटिन बाहेक अरूसँग वार्ता नगर्ने युक्रेनी राष्ट्रपति जेलेन्स्कीको भनाई र 9 राष्ट्रिय खेलकुद प्रतियोगिताको मिति सर्यो। अब असोज 28 मा हुने एएफसी 20 वर्ष मुनिको एसियन कप छनौटमा नेपाल समूह बीमा। कस्तो तल्लो पेट दुखिरहन्छ। बेला बेलामा सेतो पानी पनि बगिरहन्छ। के भएको होला? कहाँ गएर जचाउने होला? फेरि जचाउन जाँदाखेरि अरूले पो थाहा पाउने हुन् कि थाहा पायो भने के भन्ने होलान्? के तपाईलाई पनि यस्तै समस्याले सताइरहेको छ भने लामो समयसम्म काठमाडौँमा कार्यरत वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर राजन नेपालीद्वारा महिला सम्बन्धी सम्पूर्ण रोगहरू जस्तै सेतो पानी बग्ने, योनि चिलाउने, गर्भपतन गर्ने, अपरेसनद्वारा बच्चा जन्माउने, यौन रोग तथा बाँझोपनको प्रत्येक दिन उचित सल्लाह सुझाव सहित उपचार गरिन्छ। शुभजीवन अस्पताल खुरकोट सिन्धुली। सम्पर्क नम्बर 9861 26 59 98 9861 26 59 98। हे गर्मियामा आयो हजुर, सुकिसक्यो घाँसा, वनमा आगो लाग्यो भने जीव जन्तुको नासा, वनमा आगो लाग्यो भने वन जङ्गल खान्छ, वनमा हुने जीव जन्तुले साह्रै पीडा मान्छ, फागुनदेखि जेठसम्म आगो लाग्ने डर, आफ्नो आफ्नो वन जङ्गलको आफै रक्षा गर। गर्मियामा आउँछ हजुर तातो खडेरी, आगो लागिबाट बच्न ती जरुरी। गर्मियामा आउँछ हजुर तातो खडेरी, आगो लागिबाट बच्न ती जरुरी। वनमा जाँदा सलाई, लाइटर जस्ता आगोजन्य वस्तुको प्रयोग नगरौं। वन छेउमा स्याउला, झारपात नजलाऊ। वनमा आगो लाग्नै नदिऊ। लागिहालेमा होसियारी पूर्वक आगो निभाइहालौं। आगो निभाउँदा चोटपटक लाग्न सक्ने भएकाले सामूहिक बीमा गरौं। डिभिजन वन कार्यालय रामेछाप। हजुरको रेडियो 102.1 मेगाहर्ज। अब समाचार विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारीले स्थानीय तहको निर्वाचनले लोकतन्त्रलाई जगैदेखि बलियो बनाएको बताउनु भएको छ। संसदको बैठकमा नीति तथा कार्यक्रम वाचन गर्नुअघि राष्ट्रपति भण्डारीले स्थानीय निर्वाचन निष्पक्ष, स्वतन्त्र र भयरहित वातावरणमा सम्पन्न भएको उल्लेख गर्नुभएको छ।
अघिल्लो पटकको स्थानीय तहको निर्वाचनमा मतदान हुन नसकेको वडामा समेत यसपटक मतदान भएको र निष्पक्ष, स्वतन्त्र, शान्तिपूर्ण र भयरहित वातावरणमा भएको निर्वाचनले लोकतन्त्रलाई जगैदेखि बलियो बनाएको राष्ट्रपति विद्यादेवी भण्डारीले बताउनु भएको छ। संविधानले तोकेको समयमै स्थानीय निर्वाचन सम्पन्न हुनुले दिगो शान्ति, विकास र सुशासन प्राप्तिका लागि बलियो आधार बनेको समेत राष्ट्रपति भण्डारीको भनाइ छ। सरकारले नीति तथा कार्यक्रम सार्वजनिक गरिरहेको छ। आज दुवै संघीय संसदलाई सम्बोधन गर्दै राष्ट्रपति विद्यादेवी भण्डारीले सरकारका प्राथमिकताहरू सार्वजनिक गरिरहनु भएको छ। राष्ट्रपति भण्डारीले नीति तथा कार्यक्रम सार्वजनिक गर्दै प्रधानमन्त्री रोजगार कार्यक्रम पुनः संरचना गर्ने जानकारी दिनुभएको छ। प्रधानमन्त्री रोजगार कार्यक्रमलाई सबै तहको स्वामित्व स्थापित हुने गरी पुनर्संरचना गरिने, रोजगारी, सिप विकास र उद्यमशीलतासँग सम्बन्धित कार्यक्रमहरूको प्रभावकारिता अध्ययन गरी एकीकृत रूपमा कार्यान्वयन गरिने नीति तथा कार्यक्रममा उल्लेख छ। नीति तथा कार्यक्रममा भू प्रशासनलाई सरल र झन्झटमुक्त बनाइने, देशभरका सरकारी, सार्वजनिक र गुठी जग्गाको विद्युतीय लगत सङ्कलन गरिने, वैज्ञानिक विधिबाट जग्गाको मूल्य निर्धारण गरिने उल्लेख छ। आन्तरिक उत्पादन र उत्पादकत्व वृद्धि गरिने, नवीकरणीय ऊर्जाको प्रयोग मार्फत औद्योगिक प्रवर्धन गरिने, उत्पादनशील क्षेत्रहरूमा लगानीमा वृद्धि गरिने, साना तथा मझौला उद्योगमा नवप्रवर्धन गरिने लगायत पनि नीति तथा कार्यक्रममा उल्लेख छ। आफ्नै उत्पादन, आफ्नै व्यापार कार्यक्रम लागू गरिने र यसको लागि कर तथा भन्सार छुट गरिने पनि नीति तथा कार्यक्रममा उल्लेख छ। सरकारले नेपाली उत्पादन तथा उपभोग अभिवृद्धि अभियान दशक घोषणा गरेको छ। नेपाली उत्पादनलाई राष्ट्रिय, क्षेत्रीय र अन्तर्राष्ट्रिय मूल्य निर्धारण गरेर अगाडि बढ्ने पनि नीति तथा कार्यक्रममा उल्लेख छ। पर्यटकीय स्थल र वस्तुको विधिकरण गरी रोजगारी वृद्धि गरिने, एकीकृत पर्यटकीय पूर्वाधार निर्माण गरिने लगायत विषय पनि नीति तथा कार्यक्रममा उल्लेख छ। 2 वर्षभित्र भूमिहीन र अव्यवस्थित बसोबासीको समस्या समाधान गर्ने घोषणा पनि सरकारले गरेको छ। मुक्त कमाया र मुक्त हुन बाँकी हरुवा चरुवाका लागि स्थानीय तहले रोजगारी र क्षमता विकासका कार्यक्रम सञ्चालन गर्ने पनि घोषणा सरकारले गरेको छ। आगामी आर्थिक वर्षमा 800 किलोमिटर सडक निर्माण गरिने, राष्ट्रिय गौरवका कामलाई निरन्तरता र प्राथमिकता दिने तथा हुम्लालाई आगामी वर्ष राष्ट्रिय सडक सञ्जालमा जोडिने पनि नीति तथा कार्यक्रममा उल्लेख छ। आगामी वर्ष थप 300 पुल निर्माण गरिने, महाकाली नदीमा निर्माणाधीन दोधारा चाँदनी जोड्ने 4 लेनको पुल सम्पन्न गरिने, रेल मार्गहरूको सम्भाव्यता अध्ययन गरिने, नदीहरूमा आन्तरिक जल यातायातको सम्भाव्यता अध्ययन गरिने पनि कार्यक्रममा उल्लेख छ। नेपालको आफ्नै स्याटेलाइट बनाउने प्रक्रिया सुरु गरिने, दुर्गम क्षेत्रका अस्पतालमा गुणस्तरीय सेवा प्रदान गर्न काम गरिने लगायत विषय नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। 1 वर्षमा 638 मेगावाट बिजुली उत्पादन भएको छ। सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्दै राष्ट्रपति विद्यादेवी भण्डारीले नेपालले 1 वर्षमा 638 मेगावाट बिजुली उत्पादन गरेको जानकारी दिनुभएको छ। उक्त बिजुली राष्ट्रिय प्रसारणमा जोडिएको पनि उहाँले बताउनु भएको छ। यो वर्ष 325 किलोमिटर सडक कालोपत्रे भएको छ। 1 वर्षमा 12,600 हेक्टर जमिनमा सिँचाइ सुविधा पुगेको पनि नीति तथा कार्यक्रममा उल्लेख छ। सरकारले आगामी आर्थिक वर्षदेखि घाटा बेहोरिरहेका सार्वजनिक संस्थाको जिम्मेवारी निजी क्षेत्रलाई दिने नीति अख्तियार गरेको छ। सरकारले नीति तथा कार्यक्रम मार्फत घाटामा रहेका सार्वजनिक संस्था निजी क्षेत्रलाई सुम्पने जानकारी दिएको हो। नीति तथा कार्यक्रम सार्वजनिक गर्दै राष्ट्रपति विद्यादेवी भण्डारीले वित्तीय रूपमा बोझिला सार्वजनिक संस्थान खारेज गर्ने वा निजी क्षेत्रलाई जिम्मेवारी दिने बताउनु भएको हो। यस्तै निजी क्षेत्र सक्षम रहेका क्षेत्रमा सञ्चालन भइरहेका सार्वजनिक संस्थाको समेत जिम्मेवारी निजी क्षेत्रलाई नै दिने सरकारी योजना रहेको उहाँको भनाइ छ। सरकारले आगामी आर्थिक वर्षदेखि नेपालमा पेट्रोलियम पदार्थको बिक्री वितरण प्रणाली निजी क्षेत्रलाई सुम्पने तयारी गरिरहेको छ। त्यसैको तयारी स्वरूप सार्वजनिक संस्थान सञ्चालनको
जिम्मेवारी निजी क्षेत्रलाई दिने राष्ट्रपति भण्डारीले बताउनु भएको छ। आगामी आर्थिक वर्ष 2079-80 को बजेटमा योजना आयोगबाट सिफारिस नभएका आयोजनाहरूले बजेट नपाउने भएका छन्। आगामी वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्दै राष्ट्रपति विद्यादेवी भण्डारीले आयोगबाट सिफारिस नभएका आयोजनाले बजेट नपाउने बताउनु भएको हो। उहाँले विनियोजन कुशलता कायम गर्न दीर्घकालीन सोच अनुरूप राष्ट्रिय प्राथमिकताका आधारमा विकास कार्यक्रम र आयोजनालाई बजेटसँग आबद्ध गरिने बताउनु भएको छ। यस्तै पूर्व तयारी नभएका र आयोजना ब्याङ्कमा प्रविष्ट नभएका आयोजनाले समेत बजेट नपाउने उहाँको भनाइ छ। आगामी आर्थिक वर्षदेखि आयोजनाले बजेट पाउनका लागि योजना आयोगले सिफारिस गर्नै पर्ने व्यवस्था सरकारले गर्ने भएको छ। यस्तै बजेट पाउनका लागि आयोजनाहरू आयोजना ब्याङ्कमा प्रविष्ट समेत हुनुपर्नेछ। सरकारले विदेशी लगानी आकर्षित गर्न उद्योग वाणिज्य र कम्पनी प्रशासनलाई स्वचालित रूट प्रणाली अवलम्बन गर्ने भएको छ। सरकारको नीति तथा कार्यक्रम पेश गर्दै राष्ट्रपति विद्यादेवी भण्डारीले विदेशी लगानी भित्राउन स्वचालित रूट प्रणाली अवलम्बन गर्न सुरु गर्ने बताउनु भएको हो। त्यस्तै सरकारले उद्योग प्रशासन सरल र लगानी मैत्री बनाउने पनि जनाएको छ। यस्तै आगामी वर्ष 90 किलोमिटर नदी तटबन्ध गरिने पनि उहाँले बताउनु भएको छ। यस्तै भूमि वर्गीकरण गरी स्थानीय प्रदेश र सङ्घसहित 3 तहको भू उपयोग योजना तयारी गरिने उहाँले जानकारी दिनुभएको छ। सरकारले आगामी आर्थिक वर्षमा आन्तरिक उत्पादन प्रवर्धनमा जोड दिने भएको छ। धान गहुँ लगायत तेस्रो मुलुकबाट आयात हुने बालीको उत्पादन वृद्धि गर्ने र कृषि उपजको आयात व्यवस्थापन गर्ने नीति सरकारले लिएको छ। आज संसदको संयुक्त बैठकमा आगामी आर्थिक वर्षका लागि सरकारका नीति तथा कार्यक्रम घोषणा गर्दै राष्ट्रपति विद्यादेवी भण्डारीले कृषि उत्पादन बढाउनका लागि रासायनिक मलको आपूर्ति सहज बनाउने, प्राङ्गानिक मलमा अनुदान दिने, कृषिमा सूचना प्रविधि बढाउने, पशुमा देखिने महामारी नियन्त्रणका लागि स्वदेशमै खोप उत्पादनमा जोड दिने लगायतका नीतिका साथ सरकार अघि बढ्ने बताउनु भएको छ। साथै आन्तरिक उत्पादनको प्रवर्धनका लागि विशेष कार्यक्रम नै लागू गरिने भण्डारीले प्रस्तुत गर्नुभएको नीति तथा कार्यक्रममा उल्लेख छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटमाथिको छलफलमा सक्रिय सहभागी भई त्यसलाई पारित गर्न पार्टीका सांसदहरूलाई निर्देशन दिनुभएको छ। सरकारको नीति तथा कार्यक्रम पेश गर्नु अघि सिंहदरबारमा पार्टी संसदीय दलको बैठक बोलाई अध्यक्ष प्रचण्डले पार्टीको नीति र निर्देशन अनुसार सरकारले आगामी आर्थिक वर्षका लागि प्रस्तुत गर्ने नीति तथा कार्यक्रम र बजेटमाथिको छलफलमा सहभागी भई पारित गराउन सांसदहरूलाई निर्देशन दिनुभएको हो। पार्टीको नीति र निर्देशन अनुसार त्यही रूपमा सहभागी हुन अध्यक्ष प्रचण्डले अनुरोध गर्नुभएको प्रमुख सचेतक देव गुरुङले जानकारी दिनुभएको छ। सरकारले अन्तर प्रदेशमा सञ्चालित सार्वजनिक सवारीको भाडा दर बढाएको छ। आज यातायात व्यवस्था विभागले स्वचालित प्रणाली अनुसार यात्रुवाहक सवारीमा 2.1% भाडा दर बढाएको हो। यस्तै पहाडी बाटोमा सञ्चालन हुने मालवाहक सवारीको भाडा 2.7% बढ्दा तराईको बाटोमा सञ्चालन हुने मालवाहक सवारीको भाडा दर 3% बढाएको छ। यो सँगै अब सबैभन्दा लामो दूरी नेपालगञ्जदेखि काकडभिट्टासम्मको भाडा दर 2338 रुपियाँ कायम भएको छ। यसअघि उक्त रुटको भाडा दर 2290 रुपियाँ थियो। स्थानीय तह निर्वाचन भएको 12 दिनपछि त्रियुगा नगरपालिकामा मतगणना सुरु भएको छ। गत वैशाख 30मा भएको स्थानीय तह निर्वाचनको समयमा त्रियुगा नगरपालिका वडा नम्बर 12मा विवाद उत्पन्न भएपछि मतदान स्थगित भएको थियो। 53.72% मतदान खसेको वडा नम्बर 12मा बहुमत दलहरूले पुनः मतदानको माग गरे पनि निर्वाचन आयोगको निर्देशनमा आज सर्वदलीय बैठक बोलाएर दिउँसो 2 बजेदेखि मतगणना सुरु गरिएको मुख्य निर्वाचन अधिकृत उत्तम सिल्वाले जानकारी दिनुभयो। त्रियुगा नगरपालिका वडा नम्बर 1बाट मतगणना सुरु गरिएको उहाँले बताउनुभयो।
गणना कार्यलाई छिटो र सहज बनाउन 4वटा मतगणना स्थल तयारी गरिएको छ। सबै मतगणना स्थलमा तार जाली र सीसी क्यामेरा जडान गरिएको छ। स्थगित प्रक्रियालाई पुनः मतदान कि गणना भन्ने विषयमा दलहरू विभाजित भएका थिए। समयमा आयोगले निर्णय दिन नसक्दा मतगणना र पुनः मतदानका पक्षमा उच्च अदालतमा फरक फरक रिट दायर भएका थिए। 3192 मतदाता रहेका उक्त ओडामा 1725 मत खसेको छ। 60,657 मत रहेको त्रियुगा नगरपालिकामा 40,179 मत खसेको छ। अन्तिम चरणमा पुगेको पोखरा महानगरको मतगणना अहिले रोकिएको छ। पोखरा महानगरको मतगणना गर्दा वडा नम्बर 18 मा 9 मत र वडा नम्बर 31 मा 3 मत हराएको भन्दै नेकपा एमाले विरोध जनाएपछि मतगणना कार्य स्थगित भएको हो। मतदान पश्चात गरिएको मुचुल्का अनुसार मतगणना गर्दा 9 मत कम भेटिएकाले पुनः मतगणना गर्न माग राखिएको एमाले पोखराका अध्यक्ष दिलीप नेउपानेले बताउनु भएको छ। नेकपा एमाले पोखरा महानगरपालिका वडा नम्बर 18 र 31 मा पुनः मतगणना गर्न माग गर्दै मुख्य निर्वाचन अधिकृत कार्यालयमा निवेदन दिएको छ। वडा नम्बर 18 को नतिजा आज र 31 नम्बर वडाको नतिजा हिजो आएको थियो। दुवै वडामा नेकपा एमालेका उम्मेद्वार पराजित भएका छन्। यस्तै पोखरा महानगरपालिकामा काङ्ग्रेसले पनि 2 वडामा पुनः मतगणनाको माग गर्दै मुख्य निर्वाचन अधिकृतको कार्यालयमा आज निवेदन दिएको छ। काङ्ग्रेसले वडा नम्बर 1 र 17 मा पुनः मतगणनाको माग गर्दै निवेदन बुझाएको हो। अहिले विवाद समाधानका लागि सर्वदलीय बैठक बसिरहेको मुख्य निर्वाचन अधिकृत कार्यालयले जानकारी दिएको छ। इन्धनको मूल्य वृद्धिबारे छलफल गर्न जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव संसदमा दर्ता भएको छ। नेकपा एमाले, राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय जनमोर्चाका सांसदहरूले प्रस्ताव दर्ता गराएका हुन्। एमालेका प्रमुख सचेतक विशाल भट्टराई प्रस्तावक रहेको उक्त प्रस्तावलाई एमालेका यज्ञराज सुनवार र गणेश कुमार पहाडी, राप्रपाका राजेन्द्र प्रसाद लिङ्गदेन र जनमोर्चाकी दुर्गा पौडेलले समर्थन जनाएका छन्। इन्धनको मूल्य वृद्धिबारे छलफल गर्न आवश्यक 6 तर्क प्रस्तावमा उल्लेख गरिएको छ। इन्धनमा भारी मूल्य वृद्धि गरिएपछि चर्को आलोचना भइरहेको छ। तपाईँ यति बेला साँझ 6 बजेको हजुरको समाचार सुन्दै हुनुहुन्छ। समाचारमा एकैछिन विश्रामपछि हामी बाँकी समाचारको साथमा आउने नै छौँ। तपाईँ भने रेडियो सुन्दै गर्नुहोला। दिदी, ए चञ्चली दिदी, कता हो? ओहो, लौ हेर, काम त मार छ त। अब 1-2 काम गर्ने मान्छे राख्नु पर्यो दिदी। हेर त कति जिस्काउन सकेको यसले। लु भन, किन आइस? यहाँ भरपर्दो केही काम गर्न सकिएन, अब विदेश जाउँ भनेको। तपाईँ त विदेश गएर फर्के कि त्यसैले के बुझौँ भनेर आएको नि दिदी। म त भन्छु सकेसम्म विदेश नजा। अब विदेश जाने नै हो भने गार्मेन्टको काममा जा। सुरक्षित हुन्छ, काम पनि सजिलो र कमाइ पनि राम्रो। त्यसको लागि तालिम पनि लिन पाइन्छ र विदेश जानलाई पैसा पनि लाग्दैन। खाने बस्ने सुविधा सहित सित्तैमा गार्मेन्ट मेसिन चलाउने सिप सिकेर वैदेशिक रोजगारीमा जान सुरक्षित आप्रवासन परियोजनाको फोन नम्बर 9840 24 80 34 9840 24 80 34 मा सोमबारदेखि शुक्रबार बिहान 9 बजेदेखि साँझ 5 बजेसम्म फोन वा SMS गर्नुहोस्। थप जानकारी र वैदेशिक रोजगारी सम्बन्धी अन्य जस्तोसुकै सूचना तथा जानकारी चाहिएमा आप्रवासी शोध केन्द्र, जिल्ला प्रशासन कार्यालय, कोठा नम्बर 9 मन्थली। सम्पर्क फोन नम्बर 048 540 398। नेपाल सरकार र स्विस सरकारको द्विपक्षीय सम्झौता अनुसार हेल्वेटास नेपालको प्राविधिक सहयोगमा सुरक्षित आप्रवासन परियोजना सामी। मन्थली नगरपालिका, सुनापति गाउँपालिका, दोरम्बा गाउँपालिका र उमाकुण्ड गाउँपालिकाको संयुक्त पहल। जिउ पनि कट दुख्छ, टाउको त्यस्तै दुखिरहेछ। त्यही त बुढा, मलाई पनि दाँत दुख्ने, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ। अब उपचार गर्न कहाँ जाने होला?
नमस्कार बुबा आमा, सन्चै हुनुहुन्छ? नमस्कार नानी। खै के सन्चो भन्ने, सुगर प्रेसर दमले हैरान पारिसक्यो नानी। मलाई पनि त्यस्तै समस्याले धेरै पीडा भइरहेको छ नानी। दाँत दुखिरहन्छ, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ भन्या। यो सबै उपचार गर्ने ठाउँ भएको भए पनि जानुहुन्थ्यो। अब कहाँ चाहिँ जानुपर्छ होला भनिदिनु पर्यो। ल आमा, यो सबै रोगको उपचार त तपाईँ हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुरकोटमा हुन्छ नि। साथै यहाँ त विभिन्न रोगका विशेषज्ञहरूबाट पनि सेवा लिन सकिन्छ नि। हजुर, तपाईँ हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुरकोट सिन्धुली। सम्पर्क नम्बर 047 590 454 9854 043 230। हजुरको रेडियो 102.1 मेगाहर्ज। विश्रामपछि हजुरको समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। रामेछाप जिल्लाको सदरमुकाम मन्थलीमा रहेको रामेछाप बहुप्राविधिक शिक्षालयले अबदेखि कृषकको घर घरमा प्राविधिक विद्यार्थी पठाउने भएको छ। विशेष गरी कृषि र पशु विज्ञान अध्ययन गर्दै गरेका विद्यार्थीहरूलाई स्वयंसेवकको रूपमा परिचालन गर्न लागि हो। उनीहरूले कृषककोमा गएर तरकारी खेती र पशुपालनका विषयमा आधुनिक प्रविधि र ज्ञान सिकाउनेछन्। साथै कृषकहरूका अनुभव समेत लिनेछन्। त्यसका लागि राष्ट्रिय युवा परिषदले आर्थिक सहयोग प्रदान गरेको छ। कार्यक्रमको शुभारम्भ गर्दै मन्थली नगरपालिकाको नवनिर्वाचित नगर प्रमुख लव श्रेष्ठले स्वयंसेवक परिचालनले नगरको कृषि र पशुपालनको क्षेत्रमा उन्नति हुने बताउनु भएको छ। कार्यक्रममा राष्ट्रिय युवा परिषदका प्रमुख प्रशासकीय अधिकृत रमाकान्त शर्मा, राष्ट्रिय युवा परिषदका उपसचिव कमला ग्यावाली, प्राविधिक प्रशिक्षण प्रतिष्ठान सानोठिमी भक्तपुरका प्रशिक्षक उत्तम लुइटेल, राष्ट्रिय युवा परिषदका प्रतिनिधि मीरा काफ्ले र रामेछाप बहुप्राविधिक शिक्षालय प्रमुख हरि पौडेलको उपस्थिति रहेको थियो। ओखलढुङ्गामा मतपत्र च्यातेको आरोपमा पक्राउ परेका नेपाली काङ्ग्रेसका जिल्ला कार्य समिति सचिव राजकुमार ढुङ्गानामाथि अनुसन्धान भइरहेको छ। ओखलढुङ्गाको चिसङ्खुगढी गाउँपालिकामा मतगणना भइरहेको समयमा मतपत्र च्यातेको आरोपमा ढुङ्गानालाई पक्राउ गरी प्रहरी हिरासतमा राखी अनुसन्धान भइरहेको ओखलढुङ्गा प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक सुखदेव खनालले बताउनुभयो। वडा नम्बर 3 को मतगणनाका क्रममा नेपाली काङ्ग्रेस र माओवादी केन्द्रका वडा अध्यक्षका उम्मेद्वारहरूको मत बराबरी भएपछि विवाद उत्पन्न हुँदा सचिव ढुङ्गानाले मतपत्र च्यातेको आरोप छ। सोही आरोपमा नेपाली काङ्ग्रेसको तर्फबाट चिसङ्खुगढी गाउँपालिका 3 को वडा अध्यक्षका उम्मेद्वार मिनबहादुर आले मगरलाई पनि प्रहरीले पक्राउ गरी अनुसन्धान भइरहेको छ। करिब एक साता अघि पक्राउ परेका ढुङ्गाना र मगरमाथि ओखलढुङ्गा जिल्ला अदालतबाट एक साताको म्याद थप गरी कानुन अनुसार अनुसन्धान भइरहेको प्रहरी नायब उपरीक्षक खनालले जानकारी दिनुभयो। समाचारको क्रममा अन्तर्राष्ट्रिय समाचार। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले युद्ध अन्त्यका लागि रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग मात्रै वार्ता गर्ने दोहोऱ्याउनु भएको छ। उहाँले रुसी राष्ट्रपति पुटिनले वार्ता गरे मात्रै युद्ध अन्त्यको विषयमा कुराकानी हुने बताउनु भएको हो। डाभोसमा जारी विश्व आर्थिक मञ्चको सम्मेलनलाई भर्चुअल माध्यम मार्फत सम्बोधन गर्दै उहाँले रुसी सेनाले सर्वसाधारणलाई गर्ने व्यवहारका कारण वार्ता गर्नमा समस्या भइरहेको उल्लेख गर्नुभएको छ। उहाँले रुसको कुनै सङ्घका पदाधिकारीसँग कुरा नगर्ने भन्दै युद्ध अन्त्यको विषय बाहेक अन्य विषयमा कुराकानी गर्नुको कुनै औचित्य नभएको बताउनु भएको छ। समाचारको अन्त्यमा केही खेल समाचार। गण्डकी प्रदेशमा आयोजना हुने 9 राष्ट्रिय खेलकुद प्रतियोगिताको मिति सरेको छ। युवा तथा खेलकुद मन्त्रालयले आज पत्रकार सम्मेलन गर्दै 9 राष्ट्रिय खेलकुदको मिति सरेको जनाएको हो। अब 9 राष्ट्रिय खेलकुद असोज 28 गतेबाट कार्तिक 3 गतेसम्म हुनेछ। यसअघि 9 राष्ट्रिय खेलकुद जेठ 22 देखि 28 गतेसम्म हुने तालिका रहेको थियो। सरकारको मन्त्री परिषद बैठकले 9 खेलकुद सार्ने निर्णय गरेको युवा तथा खेलकुद मन्त्री महेश्वर जङ्गहतराजले जानकारी गराउनुभयो। प्रतियोगिता आयोजनाका लागि तयारी नपुगेको कारण 9 राष्ट्रिय खेलकुदको मिति सार्नु परेको मन्त्री गहतराजको भनाइ छ। उहाँले सार्वजनिक खरिद ऐन पालना गर्दा समय नपुग्ने, गण्डकी प्रदेशले छनौट तयारी गर्न नसक्ने
अवस्था, मधेसमा राखेप गठन नहुँदा पनि काम गर्न समस्या, चुनावले काम गर्न समस्या र कक्षा 11 र 12 को परीक्षाका कारण 9औं खेलकुदको तयारीमा समस्या भएको बताउनु भएको छ। 9औं राष्ट्रिय खेलकुदमा 36 खेल समावेश गरिएका छन्। यस्तै 2 खेल प्रदर्शनीको रूपमा रहेका छन्। र एएफसी 20 वर्ष मुनिको एसियन कप छनौटमा नेपाल समूह बी मा परेको छ। एएफसीले आज सार्वजनिक गरेको ड्रमा नेपाल समूह बी मा परेको हो। नेपालको समूहमा कतार, बहराइन, भुटान र बङ्गलादेश रहेको छ। यस समूहको छनौट खेल बहराइनमा हुनेछ। समूह चरणको खेल सेप्टेम्बर 10 देखि 18 सम्म हुनेछ। समूह विजेताले 2023 मा उज्बेकिस्तानमा आयोजना हुने 20 वर्ष मुनिको एसियन कपमा स्थान बनाउनेछन्। एएफसीले छनौट खेल्ने 44 राष्ट्रलाई 10 समूहमा विभाजन गरेर ड्र निकालेको हो। हरेक समूहको विजेताले उज्बेकिस्तानको यात्रा तय गर्नेछ। यस्तै समूहको दोस्रो हुने उत्कृष्ट 5 टोलीले समेत 20 वर्ष मुनिको एसियन कप खेल्नेछ। एएफसी 20 वर्ष मुनिको एसियन कपमा 16 टोलीले प्रतिस्पर्धा गर्नेछन्। यिनै समाचारसँगै हामी साँझ 6 बजेको हजुरको समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै यस समाचारका शीर्षकहरू पुनः एकपटक। स्थानीय तहको निर्वाचनले लोकतन्त्रलाई जगैदेखि बलियो बनाएको राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। सरकारले आगामी आर्थिक वर्षका लागि नीति तथा कार्यक्रम प्रस्तुत गर्दै। रामेछा बहु प्राविधिक शिक्षालयले अबदेखि कृषकको घर घरमा प्राविधिक विद्यार्थी पठाउने। ओखलढुङ्गामा मतपत्र च्यातेको आरोपमा नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति सचिव राजकुमार ढुङ्गाना प्रहरी हिरासतमा। रुसी राष्ट्रपति पुटिन बाहेक अरूसँग वार्ता नगर्ने युक्रेनी राष्ट्रपति जेलेन्स्कीको भनाई। र 9 राष्ट्रिय खेलकुद प्रतियोगिताको मिति सर्यो। अब असोज 28 मा हुने एएफसी 20 वर्ष मुनिको एसियन कप छनौटमा नेपाल समूह बीमा। हवस् त, साँझ 6 बजेको हजुरको समाचार सकियो। हाम्रो भेट राति 10 बजेको हजुरको मुख्य समाचारमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस समाचारबाट बिदा हुन्छु। नमस्कार।